आज चाहिँ हामी रिकर्सिभ ट्री मेथड हेर्दैछौँ। कुनै पनि रिकरेन्स रिलेसन सल्भ गर्ने एउटा तरिका। यो पनि एकदमै सजिलो छ। यहाँ सिधै एक्जाम्पलमा जाउँ हामीलाई क्वेसन दिएको छ टिएन इज इक्वल टु 1 इफ एन इज इक्वल टु 1, नत्र भने 2t n/2 प्लस सिएन है। अब हामीले चाहिँ यो दिएको पार्टलाई चाहिँ पहिला टुक्र्यौँ। अब यो 2t n/2 भनेको त तपाईँको tn/2 प्लस tn/2 हो होइन। यो सिएन जस्ताको जस्तै यो कस्ट भयो। अब यसलाई हामी ट्री बनाउँ भनेपछि हाम्रो सुरुमा एनबाट स्टार्ट भयो है। एनबाट टुक्रा पार्यो भने चाहिँ त्यो एनलाई 2 टुक्रा पार्दाखेरि n/2 n/2 भयो है। भनेपछि अब यो n/2 आधा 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 हुने रहेछ भन्ने चाहिँ हामीले बुझ्नु पर्यो। भनेपछि अब n/2 लाई आधा आधा पार्यो भने चाहिँ के हुन्छ भन्दाखेरि n/4 n/4 हुन्छ नि हैन। सो n/4 लाई चाहिँ हामी n/2 स्क्वायर लेख्न पाउँछौँ। त्यस्तै गरी यता पनि त्यस्तै। अब त्यो फेरि यो n/4 लाई पनि तपाईँको आधा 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 पार्यो भने चाहिँ दुईवटा विङ आउने रहेछ होइन। जस्तै कि n/8 n/8 हुने रहेछ है। त्यो हुनाले त्यो 8 भनेको 2 को पावर 3, यो पनि 2 को पावर 3, यो पनि आधी भयो, यो पनि आधी भयो, यो पनि आधी, यो पनि आधी है। दुईटा भयो। यसरी यसरी जाँदै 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 चाहिँ हामी चाहिँ यो n/2 को पावर के सम्म पुग्ने रहेछौँ है। हेर्नु न बढ्दैछ। 2 को पावर 1, 2 को पावर 2, 2 को पावर 3 गर्दै गर्दै 2 को पावर के सम्म पुग्यो। उता पनि त्यस्तै भएको छ है। अब त्यस्तै भएपछि हामीले यहाँ हेर्नुपर्ने कुराहरू भनेको चाहिँ के छ भन्दाखेरि सबभन्दा पहिला हाइट भनेको के हो भन्दाखेरि हाइट भनेको यो सबैभन्दा लास्ट नोडमा हेर्दाखेरि चाहिँ 2 को पावर कति छ त है, यो के। सो हाम्रो हाइट चाहिँ के हो। 2 को पावर म्याक्सिमम कतिसम्म जान्छ भनेको हाइट भनेको त्यही हो है, यो के हो। अब हामीले यो n यसलाई नै भनौँ न n/2 को पावर के लाई चाहिँ हामी 1 भनेर एज्युम गरौँ र हामी दुईतिरै लग लिउँ। दुईतिरै लग लिँदाखेरि log 2 भनेको त अभियसली 1 हो। त्यही हुनाले चाहिँ यो के यता आउँछ है। द्याट्स वाइ अब हाम्रो यो log n भनेको के। सो के को ठाउँमा हामीले log n राख्न पाउँछौँ। अब हाम्रो लास्ट फर्मुला एउटा याद गर्नुहोस् हाम्रो कम्प्लेक्सिटी निकाल्नको लागि। यदि कस्ट सेम भएको केसमा है, कस्ट सेम भएको केसमा चाहिँ हाम्रो कन्डिसन चाहिँ के हो भन्दाखेरि चाहिँ हाइट इन्टु कस्ट है। हाम्रो कम्प्लेक्सिटी भनेको चाहिँ टिएन इज इक्वल टु हाइट इन्टु कस्ट। सो हाइट भनेको के, कस्ट भनेको सिएन है। यो भनेको चाहिँ तपाईँको कस्ट हो, हाइट इन्टु कस्ट। सो यो हाइट इन्टु कस्ट भनेपछि यो सी भनेको त तपाईँको कन्स्ट्यान्ट हो। त्यही भएर सीलाई मैले यता ल्याएँ, के को ठाउँमा मैले log n लेखेँ है। र यो n जस्ताको तस्तै। अब यो कन्स्ट्यान्टलाई इग्नोर गरिदिनुहोस्। यति पार्टलाई मात्र हामीले कम्प्लेक्सिटीमा लेख्दाखेरि चाहिँ तपाईँ यो n लाई अगाडि ल्याएको हुनाले मैले b को n log n। यसरी चाहिँ हामीले रिकर्सिभ ट्री मेथड सल्भ गर्न सक्छौँ।